सबैलाई नमस्कार छ योग कार्यक्रममा तपाईलाई स्वागत छ सुप्त वज्रासन सुप्त वज्रासनमा कसरी गर्ने वज्रासन त हामीले जहिले पनि भोजन पश्चात गर्ने गर्छौं र त्यस वज्रासनकै अर्को रूप नै सुप्त वज्रासन हो तर सर्वप्रथम तपाईले सुप्त वज्रासन सिक्नु अघि वज्रासन सिक्नु पर्ने हुन्छ आउनुस वज्रासनमा वज्रासनमा हामी जहिले पनि यसरी घुँडा मारेर बस्ने छौं र घुँडा मारेर यसरी बस्ने छौं जसको घुँडाको दुखाइ छ उहाँहरूले आधा मात्र बस्न सक्नुहुन्छ अथवा पछाडी पिलो राखेर अथवा तपाईले चाहिँ पछाडी त्यो तकियाहरू राखेर पनि बस्न सक्नुहुन्छ यसरी बस्नुस् र यसरी वज्रासनमा बसिसकेपछि तपाईले कहिले वज्रासन बस्नुहुन्छ भन्दा भोजन गरिसकेपछि अरु कुनै पनि आसन गर्नु हुँदैन मात्र वज्रासन गर्न मिल्छ त्यसैले भन्ने गरिन्छ भोजनान्ते वज्रासनम कुर्यात् फेरि भन्नुहोस् त भोजनान्ते वज्रासनम कुर्यात् हो यसरी बस्नुस् र यसरी बसिसकेपछि यो घुँडाहरूलाई तल राख्नु भयो सिधा यसरी बस्नु भयो यो चाहिँ भोजन पश्चात कम्तीमा 3 देखि 5 मिनेट सम्म तपाई बस्न सकिने आसन भयो जसले गर्दा शरीरका रगतहरू सम्पूर्ण यहाँ सेन्ट्रलाइज हुन्छन् एब्डोमन यानी कि तपाईको पैनक्रियास सेन्टरमा यो चाहिँ इन्टेस्टाइनमा चाहिँ हुने भएको हुनाले पाचन शक्ति मजबूत बन्छ यसले गर्दाखेरि र अब वज्रासन यो चाहिँ भोजनको बेला भयो भने देखि अब वज्रासनको भेरिएसन हामी सुप्त वज्रासनमा चाहिँ फेरि खाली पेटमा गर्नुपर्ने हुन्छ जसले गर्दा मांसपेशी र हड्डी बलियो मात्र नहुने भएर तपाईको थकै लागेर कामबाट आउनु भयो अफिसबाट आउनु भयो र जहाँबाट आए पनि तपाईले एकदमै थकै लागिरहेको छ अथवा तपाईले छिटै थकाइलाई निर्मूल पार्न पर्यो एउटा छिटै ताजगी प्राप्त गर्न पर्यो भने सुप्त वज्रासनलाई गर्नुस् तपाईले नियमित रूपमा गर्ने सुप्त वज्रासन असाध्यै एउटा सहयोगी बन्छ तपाईले फुर्तिलो बन्नको लागि र मेरो एउटा सर्वप्रिय आसन पनि हो यो र यसलाई यसरी वज्रासनमा बसेपछि बिस्तारै तपाई यता ढल्किनुस् र यो खुट्टा छन् यो दुईटा खुट्टालाई अलिकति फटाइदिनुस् दुईपटी फटाइदिनुस् यो ग्याप राख्नुस् यसमा र अघि हामी खुट्टा माथि बसिया थियो भने अब बिस्तारै यसरी बस्दाखेरि भुँडी छुनु पर्ने हुन्छ किनभने खुट्टाहरू बाहिरिएका छन् कसैलाई एकदमै गाह्रो हुन सक्छ र यो गाह्रो भएको अवस्थामा तपाईले फेरि यसलाई तकिया राख्न सक्नुहुन्छ र अब बिस्तारै यसलाई यो आसनलाई तपाईले आफ्नो सहजताको अनुसार अलिकति यो योग म्याटको अगाडि आएर नि बस्न सक्नुहुन्छ तपाईले र यसरी बसिसकेपछि ढाड सिधा छ अब बिस्तारै तपाई पछाडी जानुहोस् र पछाडी जाँदै गर्दाखेरि तपाईले बिस्तारै जहाँसम्म जान सक्नुहुन्छ फोर्स होइन कम्पिटिसन होइन र यसरी जानुहोस् र जाँदाखेरि कुइनु टेक्नुहोस् र कुइनुले टेकेर तपाईले यसरी तन्किनुहोस् र अझै यसरी तन्किँदा नै तपाईँको यहाँ रोगका लागि यो मसलहरू तन्किनु पर्ने थियो यो तन्किसक्यो भने अझै बिस्तारै कुनैलाई पनि छोडिदिनुहोस् र यसरी भैमै बसेर हातलाई लम्बसार पारेर माथि तान्नुहोस् यसरी तपाईँको अहिले यति बेला सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू तन्किएका छन् हात तनक्क तन्किएको छ तपाईँको भुँडीका यो मांसपेशीदेखि घुँडा सम्पूर्णहरू तन्किएका छन् र आनन्दित भएर तपाईँले यसरी आफूलाई सुसज्जित बनाउनु भएको छ शरीर सन्तुलित रहेको छ र जस्तो सुकै थकानमा पनि जब मांसपेशीहरू मजाले तन्किन्छन् तब तपाईँले आनन्द प्राप्त गर्नुहुन्छ उठ्दाखेरि यसरी नै तपाईँ यसरी कुइनु टेकेर यसरी उठ्नुहोस् र यसरी यो गर्नुभयो र फेरि सिधा बस्नुहोस् फेरि गहिरो दिव्य श्वास लिनुहोस् दीर्घ श्वास गहिरो श्वास गहिरो प्रश्वास गहिरो श्वास गहिरो प्रश्वास अब बिस्तारै फेरि जानुहोस् फेरि यसरी कुइनुले टेकाउँदै जानुहोस् कुइनुले टेकाउँदै गएर फेरि पर जानुहोस् र हातलाई फेरि टाउको भन्दा माथि लगेर तनक्क तन्काउनुहोस् तपाईँको टन यो गुलेलीको रबर केसरी तन्केला त्यसरी चाहिँ तपाईँको पैतालादेखि शिरसम्मका नसाहरू मांसपेशीहरू तनक्क तन्किरहेका छन् जति मांसपेशीहरू तन्किन्छन् त्यति नै रगत त्यसमा विस्तारित हुन्छ भने र जसरी अक्सिजिनेटेड ब्लड यानी कि अक्सिजन प्राप्त भएको रगत विस्तारित हुन्छ त्यति नै हाम्रो व्हाइट ब्लड सेलहरू उत्पन्न हुन्छन् र काला रगतहरू रोग लाग्ने रगतहरू ब्याक्टेरिया भाइरस सबैलाई यसले जित्न सक्ने प्रतिरोधात्मक शक्ति विस्तार हुन्छ र विस्तार हुन्छ र यसरी उठिसकेपछि यसरी बसिसकेपछि सुप्त वज्रासनलाई हामी पछाडि गयौँ र पछाडि गइसकेपछि योगमा जहिले पनि सन्तुलन हुन्छ र यसको लागि हामी फेरि शशकासन गर्न सक्छौँ शशकासन यसैमा गर्दाखेरि तपाईँको आफूलाई छिट्टै शक्ति प्राप्त हुने मात्र नभएर मनको चञ्चलतालाई पनि स्थिर बनाउँछ भने यसले मनलाई मजबुत बनाउँछ तनलाई मजबुत बनाउँछ र तपाईँको हृदयमा आइरहेका नकारात्मक विचारहरूलाई पनि यसले तुरन्त टाढा पुर्याइदिन्छ र यसरी बिस्तारै जान श्वास फेर्दै र तलसम्म जानुहोस् श्वास लिएर माथि आउनुहोस् हातलाई माथि लिएर आउनुहोस् अनि फेरि
Fale janos. Ile diabetes ka rogi herlai pani ekdamai labh puryaunchha ra jasle chai pet sambandhi rog jasari sugar pressure raheko chha uhaale pani garna saknuhuncha bhane ki turanta kaam bata aundha kheri athawa kunai tapai kathin purvak kaam garnu bhayo tapai le turanta aera chai shakti urja chahiyo tapai lai double shift kaam garirahnu bhayeko chha bidesh ma bhane dekhi tapai ko choto samay ma badi labh puryaunu paryo athawa bhane dekhi yelai sasakasan lai lina saknuhuncha tapai le tie suit lagaera pani garna saknubhayo bhane samanya sano thau ma pani basera garna saknubhayo sasakasan lai ekchoti feri herau lamo swas lide hat lai mathi lier janus Dristila yaudah bintah ma yaudah bintu ma rahi janas Tis pasi swas phalde phalde bistar hai janas Nara di pergi janas Ani feri janas Ani feri janas Namaskar Amili sutta vajrasan Rasasakasan lai ekki saath garnu paryo huncha Yes bata tapaiko madhumeha tatha anya rogharu lagayat रोग प्रतिरोधात्मक शक्ति र पेटलाई मजबूत पार्नलाई मद्दत गर्दछ अब आउनुस अब हामी विशेष रूपमा जसको नाक कान घाँटीको समस्या छ टन्सिलाइटिस छ राति राम्रोसँग निद्रा लाग्दैन र टाउकोमा पिनास पनि छ त्यस्तो मान्छेहरूले कुन आसन गर्ने त भनेर हामी अभ्यास गर्दै छौ तपाईले नियमित रूपमा गर्ने अभ्यासले तपाईको शरीरलाई मात्र होइन तपाईले देशलाई र विश्वलाई सगाइरहनु भएको हुन्छ एउटा मान्छे स्वस्थ रहनु भनेको उसको परिवारको स्वास्थ्य सम्बन्धी खर्च कम हुने हो त्यस्तै समाज र देशको समेत खर्च जोगिने हो र विश्वकै त्यो एउटा ठूलो लगानी जोगिने हो तसर्थ हरेक मान्छे स्वस्थ आरोग्य र विवेकशील बन्नु अहिलेको आवश्यकता छ र मान्छेले मान्छे जातिको अस्तित्वलाई यो पृथ्वीमा कायम राख्ने हो भने प्रकृतिसँग तादात्म्यता मिलाएर आहार विहार प्रत्याहारलाई सँगसँगै लिएर हिँड्नु पर्नेछ त्यसको लागि योग आसनहरू अत्यन्त महत्त्वपूर्ण छन् जसले प्रकृतिको नियम बमोजिम हिँड्न सिकाउँछ अब आउनुस् कसरी हामी घाँटी दुखेका मान्छेहरूलाई टन्सिलाइटिस भइरहने कान नसुन्ने ने कम सुन्ने अथवा चाहिँ रियाटो लाइरहने मान्छेहरुलाई अथवा तपाईको पिनास भइरहने र त्यस्तो व्यक्ति देखि लिएर मनको स्थिरतालाई कसरी कायम गर्ने भनेर हामीले अभ्यास गर्ने छौ र सबैभन्दा पहिला आउनुस् र यसरी तपाईले यसरी टुक्रुक्क बस्नुस् यसरी टुक्रुक्क बस्ने र यसरी सामान्यतया त हामीले बसिरहेका छौ खास गरेर यसलाई मजाकको लागि चाहिँ लोटासन पनि भन्ने गरिन्छ लोटा लिएर बस्ने र यस्तै गरेर सामान्यतया शौचालय बस्दाखेरि बसिने आसन भयो यो चाहिँ एकदमै शौचालय बस्नको लागि अत्यन्त राम्रो आसन मानिन्छ जसले हाम्रो पेटलाई र हाम्रो बाहुललाई इम्प्टी गर्न सजिलो गर्छ र खास गरेर विदेशमा अहिले आधुनिक जुन शौचालयहरू छन् त्यसले चाहिँ राम्रोसँग पेट सफा हुँदैन र शौचालय गर्दाखेरि यो आसन बस्नु राम्रो हुन्छ र खास गरेर बकासनमा तपाईं यसरी बस्नुहुन्छ सुरुवातमा र त्यसपछि यो दुईटा हातका अमलालाई यसरी फिजार्दिनुस् र बकासन यानि कि बकुल्लाको आसन भएको हुनाले बकुल्लाको जस्तै हात बनाएर तपाईले यसरी खुट्टालाई यसरी राख्नुस् र यसरी जब जमिनमा तपाईले अमलाहरू फिजारेर यसरी राख्नुस् र कुइनो र घुँडालाई सँगै तपाईले यसरी सँगै चाहिँ उठाउने प्रयास गर्नुस् र बिस्तारै जसरी घुँडाले कुइनोलाई दबाब दिनुस् र यसरी दबाब दिनै जानु जतिसम्म सक्नुहुन्छ र सक्ने नसक्नेहरुले यति मात्रै गर्नुस् र सक्नेहरुले बिस्तारै श्वास लिदै यो एउटा खुट्टाले उचाल्दिनुस् र अर्को खुट्टाले पनि उचाल्दिनुस् र अहिले शरीरको पूर्ण भार भनेको मात्र हातमा केन्द्रित छ र हातमा केन्द्रित भएको हुनाले रगतहरु मस्तिष्क सम्म पुगेका छन् र बिस्तारै तपाईले यसलाई स्थिरता प्राप्त गर्नु भएको छ तपाई जति बेर सम्म पनि बिस्तारै बस्न सक्ने अभ्यास गर्न सक्नुहुन्छ र बस्दाखेरि तपाईको फेरि यो जॉइन्टहरु दुखेका नाक कान घाँटीहरु दुख्नेका यसलाई चाहिँ एकदमै राम्रो सहायकको रूपमा काम गर्छ र म आफै पनि पहिला टन्सिलाइटिसको बिरामी थिए र मेरो घाँटीमा समस्या भइरहन्थ्यो भने र चिकित्सकहरुले यसलाई अपरेसन गर्नुपर्छ भन्नु भएको थियो तर यही आसन धेरै लामो समयदेखि गरिसकेपछि यो चिकित्सकहरुलाई पनि अचम्म पार्ने गरेर टन्सिलाइटिसलाई परास्त गर्न सकियो म आफ्नै जीवित उदाहरण हो र त्यसकारणले गर्दा अरूले पढेको भनेको भन्दा पनि आफू आफै अनुभूत गरेर गरिएको योग अझ शक्तिशाली हुन्छ तसर्थ फेरि एकपटक गरौ यसलाई यसलाई बकासन हातलाई तल राखौ र बिस्तारै घुँडा र यसरी चाहिँ तपाईले कुइनोलाई एकै ठाउँमा जोड्नुहोस् र बिस्तारै यसलाई यसरी उठाइदिनुहोस् र पूर्ण रूपमा तपाईको शरीर स्थिर छ
र यसरी चाहिँ बस्न सक्नुहुन्छ र आनन्दले तपाईले श्वासलाई सामान्य अवस्थामा राखेर यसरी स्थिर बन्न सक्नुहुन्छ जति स्थिर बन्नु भयो मन स्थिर छ तपाईले बाहिर सोच्नु भयो कि ढलिहाल्नु हुन्छ तपाई तसर्थ यसलाई शरीर र मस्तिष्कको लगातार सम्पर्क भइरहने अवस्था हो यो र स्थिर मन स्थिर चित्तको लागि यो बकासन असाध्यै महत्त्वपूर्ण छ तसर्थ यो बकासनले मान्छेको मजबूत शरीरलाई मात्र बनाउने हैन मनलाई तनलाई त बनाउँछ नि अझ धेरै कतिपय मान्छेहरु जिममा गएर मसल बढाउनलाई धेरै अभ्यास गर्नुहुन्छ जिममा जानु पर्छ भन्नुहुन्छ तर उहाँहरु जिममा गएर फलाम उचाल्नु भन्दा आफ्नो तौल बराबरको शरीर उचाल्नको लागि यो आसनले एकदम मजबूत पार्छ तपाई हेर्नुस् यसरी चाहिँ मसलहरु चाहिँ यो गर्दा गर्दा तपाईको यस्तो बलियो हुन्छ कि तपाईलाई आवश्यक आन्तरिक शक्ति चाहिँ बढ्छ तपाईले जिममा जानु भयो अन्त अन्य व्यायाम गर्नु भने बाहिर शारीरिक सुगठन राम्रो होला तर भित्री आन्तरिक शक्ति तपाईको अहंकार बुद्धि विवेक सबैलाई तालमेल गरेर शरीर नबनेको हुन सक्छ आउनुस् अब यसैलाई तपाईले कसरी अलिकति एडभान्स रूपमा गर्न सक्नुहुन्छ त अझ नियमित रूपमा गर्नु भएको छ योगी योग शिक्षकहरु हुनुहुन्छ भने यसलाई अझ यसलाई एडभान्स रूपमा तपाईले गर्न सक्नुहुन्छ जसले गर्दा शीर्षासन देखि लिएर अन्य सर्वाङ्ग आसनका लाभ पनि लिन सकिन्छ र यसैलाई तपाईले बस्नुस् र अघि जस्तै गरेर हातलाई यसरी फिजाउनुस् र हातलाई फिजाएर बिस्तारै यसरी टाउकोलाई तल लानुस् र खुट्टालाई पुरै माथि उठाइदिनुस् दुईटैलाई पूर्ण रूपमा भार अब तल छ र यसैलाई टाउको तल लैजानुस् र यसरी लगेर बिस्तारै तपाईले खुट्टालाई सिधा गर्नुस् र शीर्षासनमा रहनुस् र जति बेरसम्म पनि तपाई रहन सक्नुहुन्छ नभए पनि कम्तीमा तपाई 8 सेकेन्ड देखि लिएर 15 सेकेन्ड सम्म यसरी रहनुस् र यसरी रहेपछि बिस्तारै यसलाई ल्यान्ड गर्ने बेलामा खुट्टा खुम्चाउनुस् र बिस्तारै होस पुग्ने यसरी रनस र यसले शीर्षासनको पनि यसैबाट जान सक्छ र बकासनबाट हुने फाइदाहरुको बारेमा तपाईहरुले थाहा पाउनु भयो कि मानिसको आन्तरिक शक्तिलाई मजबूत पार्छ योगले न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगाग्निमय शरीरम योगले गर्दाखेरि हाम्रो हरेक शरीरका रोगहरुलाई शरीरमा आउने रोगहरु जति पनि उत्पन्न हुन्छन् ती सबैलाई समाप्त गर्न सक्छन् यसरी भनिएको छ कि योग हट प्रतिपिकामा यसरी भनिएको छ कि संसारमा भएका प्रत्येक रोगले निवारण गर्नलाई योग बनिएको छ योगको डिजाइन छ मात्र त्यसलाई पालना गर्न सक्नु पर्यो आउनुस् अब हामी कसरी मनको स्थिरतालाई र मनको स्थिरता सँगसँगै प्रमाद आलस्य जस्ता आसुरी शक्तिहरूलाई तपाईको कसरी राक्षसीपनहरूलाई आसुरी शक्ति तामस प्रमाद भयो आलस्य भयो भोगप्रतिको बढी आसक्ति राख्ने र मन स्थिर नहुने सुत्न मन नलाग्ने र यस्तो कुरालाई कसरी स्थिर बनाउने भनेर पादाङ्गुष्ठासनलाई हामीले अपनाउने छन् र पादाङ्गुष्ठासन बस्दाखेरि तपाई सबैभन्दा पहिला त यसरी सिधै बसेर पनि तपाईले पादाङ्गुष्ठासनमा जान सक्नुहुन्छ भने फेरि बिस्तारै उठेर तपाईले यसरी आफ्नो शरीरलाई यसरी हल्लाउनुस् र तयारी गर्नुस् र यसरी तयारी गरिसकेपछि हल्लाइसकेपछि तयारी गरिसकेपछि तपाईले बिस्तारै यो खुट्टालाई यसरी लिएर आउनुस् दाहिने खुट्टालाई देब्री माथि यसरी राख्दिनुस् देब्री माथि राखेर हातलाई यसरी राख्न सक्नुहुन्छ सुरुमा तर बिस्तारै यसरी हातलाई तल यसरी राख्नुस् र अहिले तपाई पूर्ण रूपमा तपाई देब्रे खुट्टाको अमलाहरु मात्रै बस्नु भएको छ आफ्नो शरीरको भार र यसरी हातलाई लिएर आउनुस् र यसरी एउटा खुट्टा माथि छ मात्रै खुट्टाका ती चारवटा अमलामा तपाईको शरीर परेको छ र यसरी स्थिर रहनुस् र अगाडिको कुनै एउटा बिन्दुलाई तपाईले याद गर्नुस् र तपाईले सरक्क यसलाई यही पोजिसनमा उठ्न सक्नुहुन्छ भने देखि अब फेरि यसलाई पनि फेरि हल्लाउनुस् र फेरि उल्टा पारेर तपाईले तुरुन्त यसलाई अर्को खुट्टालाई तपाईले देब्रे खुट्टालाई दाहिनेको यसरी काँधमा राख्नुस् र यसरी राखेर आनन्दले तपाईले यसरी अडिन सक्नुहुन्छ र बिस्तारै आफ्नो खुट्टालाई यसरी राख्न सक्नुहुन्छ यसलाई अझ तपाईले राम्रोसँग गर्नको लागि मनलाई स्थिर गर्नको लागि तपाईले कुनै एउटा बिन्दुलाई दृष्टि लगाउनुस् र त्यही तपाईले स्थिर रहनुस् र जति बेरसम्म पनि तपाई रहन सक्नुहुन्छ र अनि फेरि यसलाई बिस्तारै आउनुस् र नसक्नेहरुले खुट्टा नसक्नेहरुले र कम्तीमा तपाईले यसलाई दुईटै खुट्टालाई गर्न न एउटा खुट्टाले गर्न सके पनि दुईटा खुट्टाले पनि यसरी बस्न सक्नुहुन्छ तपाईले र दुईटै खुट्टाको अमलामा मात्र टेकेर यसरी बसेर अनि तपाई नमस्कार आसनमा बस्न सक्नुहुन्छ सुरुवातमा नसक्दाखेरि भने सक्नेहरुले यसैलाई लिएर आएर यो खुट्टालाई माथि लिएर आउन सक्नुहुन्छ
र माथि लिएर आएर अनि फेरि दुईटै हातलाई माथि लिएर आएर तपाईले स्थिर भएर बस्न सक्नुहुन्छ यो पादाङ्गुष्ठासन मनको स्थिरताको लागि अत्यन्त उपयोगी मानिन्छ यसलाई क्रमशः दोहोर्याएर गर्नुहोस् र एउटा दाहिने खुट्टो र देब्रे खुट्टो खासगरेर यो खुट्टालाई देब्रे खुट्टालाई यो दाहिने खुट्टाको माथि यहाँ लिएर यसरी अड्काइदिनु भयो र अड्काइदिएपछि बिस्तारै तपाई यसरी बस्नु भयो र यसरी बसेपछि आनन्दले फेरि यसलाई हातलाई स्थिर पारेर तपाई बस्न सक्नुहुन्छ स्थिर पारेर तपाई यसरी बस्न सक्नुहुन्छ र स्थिरता नै यसको मुख्य उपलब्धि हो स्वस्थ बानी अनि राम्रो बानीबाट राम्रो सत्कर्म र राम्रो विश्व समाज हामी निर्माण गर्न सक्छौं ओम भवतु सब मंगलम ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय ओम शान्तिः शान्तिः शान्तिः